كفل كين ما هذا يا برسات خان آو ماني زوجي، أليه
दरबार स्क्वायर चाहिँ खतरा छ गाइस फेमस रहेछ हामी चाहिँ यहाँ घुमेर अब भर्खर हामी चाहिँ गोदावरी जाने प्लानिङमा हो तर फर्किन लागिरहेको छौँ अहिले चाहिँ एकदम यो कन्स्ट्रक्सनहरू बन्दैछ यो अर्थक्वेक पछिको कन्स्ट्रक्सन सबै पुरा रेडी हुँदैछ है फेमस एकदम दामी रहेछ घुम्नको लागि हामी चाहिँ सर्ट टाइम जस्ट हाफ एन आवरको लागि आएको हौँ यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ जस्ट यहाँ हुनुहुन्छ सन्तोष सर अनि यहाँ लुकास सर अनि यहाँबाट गोरेन्द्र सर हुनुहुन्छ एकदम दरबार स्क्वायर चाहिँ एकदम फेमस छ ललितपुरको लागि ग्रुप हो क्या एकदम फरक ग्रुप होइन चस्मा नि लाग्यो गाई चस्मा त हामी चस्मा यहाँ दुईजना लाग्नु उहाँको मात्र चस्मा छैन थियो है अलि पार्किङको लागि चाहिँ अलिक समस्या छ यो ठाउँमा समस्या छ भिडियोको लागि समस्या छ भिडियोको लागि त्यस्तो समस्या होइन एकदम भयो सिन फोटो क्रिएटको लागि कन्टेन्ट क्रिएटको लागि एकदम बपाल ठाउँ हो खाजा खाना कहाँ जान्छौँ खाजाना अब के खान जाने यता लोकल ललितपुरको लोकल खाजा खान जाने हो है बाइक पनि निकालिहाल्ने निकाले चाहिँ राख्न हुँदैन खाजानी भयो त्यही जाउँ पाइहाल्छ नि किन हुनु यहाँभित्र छ क्या लस्सी त नखाने हेलो गाइस हामी चाहिँ कहाँ रह्यो पाटन दरबार नास्ता खाजा घरमा छ खाजा घर हो निधन घर खाजा खाँदै जाउँ भयो नि ओके पारा भन्दा